नमस्ते सम्पूर्ण दर्शक श्रोता श्रोतावृन्दहरूमा म यो सदा चाहिँ विभिन्न देवी देवताका व्रत विधि र कथा प्रसङ्गहरू लिएर उपस्थित हुने गरेको छु। त श्रोतावृन्द, आज मैले अलिकति त्योभन्दा केही फरक विषय तथापि अध्यात्म सम्बन्धी नै हो, अध्यात्म विषयको चर्चामा त दर्शकवृन्दहरू हामी अध्यात्मको कुरा गर्छौं, धर्म कर्म संस्कृतिका कुरा गर्छौं, शास्त्रका कुरा गर्छौं, शास्त्रका चर्चा गर्छौं। हामी प्रशस्त सनातन हिन्दू परम्पराका शास्त्र अनि त्यस्ता शास्त्रार्थहरू, त्यसभित्रको निचोड सार तत्त्वलाई हामी बुझ्ने पनि कहिलेकाहीँ कोसिस गर्छौं। यही हाम्रो हिन्दू सनातन धर्मशास्त्र परम्परा अन्तर्गत पर्ने, जस्तो योग शास्त्र विधिका बारेमा पनि हामी प्रशस्त सुन्छौं। हामी कसैले त बाल्यकालदेखि नै त्यसै सम्बन्धी अध्ययन गरेर गहिरो अध्ययनका साथ हामीले योग, ध्यान, प्राणायाम, आसन, ध्यान, धारणा, भक्ति, समाधि, सिद्धि समाधि यी सबै कुराहरूमा हामी संलग्न कतिपय भएका पनि होलाौं र कतिपय हुने प्रयत्नमा पनि निरन्तर लागिरहेका छौं। दर्शकवृन्द, त आज एउटा प्रसङ्ग, यो ध्यान, धारणा, भक्ति जागृत जो मनदेखि नै गराउनु पर्ने हुन्छ नि, यो वास्तवमा जबसम्म आफ्नो मनले परिकल्पना गरेर भगवानको भक्ति प्रति जागृति अवस्था रहँदैन नि, तबसम्म हाम्रो जुन भक्तित्व गुण हो, त्यो भक्तित्व गुण प्रस्तुतिमा अथवा आफ्नो जीवनमा लागू गर्न अत्यन्त गाह्रो हुन्छ। त भक्तवृन्द, यो अध्यात्म बडा गहन छ, हामी यसको पार पाउन सक्दैनौँ। तथापि हामीले आफ्नो जीवनमा जीवनका 60, 70, 80, 90 वसन्त जति हामी बिताउँछौँ, त्यसमा अध्यात्मलाई सहारा लिएर बिताउने गर्छौँ। जतिसुकै नास्तिक हौँ भने पनि अन्त्यमा उसको सहाराको चरम बिन्दु भनेको अध्यात्म नै हुन्छ। त्यसैले हामीले अध्यात्म हाम्रो संस्कार हो, संस्कृति हो, अनि त्यसैलाई आधारित जुन संस्कृतिले नि समाजलाई एउटा मार्ग निर्देशन गरिरहेको हुन्छ। त्यसैले भक्तवृन्द, यो अध्यात्मको सत्सङ्गको बारेमा यहाँहरूलाई म एउटा छोटो उदाहरण प्रस्तुत गर्दछु। त विद्वानहरूको सत्सङ्गत गर्नाले, आध्यात्मिक व्यक्तिहरूको सत्सङ्गत गर्नाले कस्ता किसिमका लाभहरू जीवनमा हुन्छन्, प्रत्यक्ष लाभ, अप्रत्यक्ष लाभ। हामीले लाभ भन्न साथ कुनै भौतिक सुख शैल, यस ऐस आरामको जिन्दगी जिउनुलाई मात्रै लाभ नठान्ने हाम्रो पूर्वीय दर्शनको सिद्धान्त हो। त्यसका कैयौं भागहरू छन्। एउटा भौतिक सुख छ, अर्को आध्यात्मिक दैविक सुखहरू छन्, व्यवहारिक सुखहरू छन्। आमोद, प्रमोद, विनोद यी 3 किसिमका शब्दले नै हाम्रो पूर्वीय दर्शनलाई व्याप्त तुल्याएको छ। तथापि त श्रोतावृन्द, यो अध्यात्मको सत्सङ्गत अत्यन्त निर्मलीकरण र सकारात्मक भावको जागृत गराउने सत्सङ्ग मानिन्छ। त यस सन्दर्भमा एउटा प्रसङ्ग, उदाहरण, एउटा कुनै गाउँमा 2 दम्पति बस्थे। उनीहरूका कोही सन्तान थिएनन्। सन्तान प्राप्तिका लागि उनीहरूले अनेकौं प्रयत्न गरे, तथापि उनीहरू सफल हुन सकेनन्। हुँदा उनीहरूको करिब जीवनको आधा जसो वसन्त पार गरिसक्यो, तर दम्पतिका कुनै सन्तान भएनन्। बडा खिन्न मुद्रामा थिए। एकजना संयोगले एकजना साधुसँग ती दम्पतिको भेट भयो र आफ्ना सारा गुनासाहरू राखे। हाम्रा सन्तान छैनन्, धन सम्पत्ति, ऐस आराम, सुख सम्पत्ति, भोग विलास सबै कुरा हामीसँग पर्याप्त छ, तथापि सन्तान छैनन्, हामी चिन्तित छौँ। ती सन्तले सल्लाह दिए, यदि त्यसो हो भने तपाईहरुलाई म एउटा उपाय सिकाउँछु, उपाय बताउँछु।
त्यो उपाय पालना गर्नुहोस्। त दम्पतिलाई सन्तले सल्लाह दिए सधैँ नरिवल हुन्छ नि दर्शकवृन्द, यो हाम्रो अत्यन्त मिष्टान्न फल नरिवल, यो नरिवलको पानीलाई बडा खुसी साथ दैनिक 6 महिनासम्म पान गर्ने सल्लाह दिए, पिउने। त्यसमा पनि सेतो रङ्गको फूल जो विषादी रहित होस्। फेरि सेतो रङ्ग भन्नाले सबै सेतो रङका फूलहरू खान योग्य नहुन पनि सक्छन्। सेतो रङ्गको फूल र नरिवलको पानी 6 महिनासम्म निरन्तर पिउनुहोस्। त्यसपछि 1 वर्ष पछाडि मसँग तपाईहरुको पुनः भेट हुनेछ भनेर सल्लाह दिए। बाँकी केही पनि भनेनन्। दम्पति पनि खुसी भए। गएर सन्तले भने बमोजिम निरन्तर त्यो नियमको पालना गरे। 6 महिनासम्म निरन्तर नरिवलको पानी खाने काम गरे, सेतो फूलहरू खोजेर खाने काम गरे। 1 वर्ष 1.5 वर्षपछि कि सन्तले म तपाईहरुको घरमा उपस्थित हुन्छु भन्नुभएको थियो, नभन्दै 1 वर्ष बित्यो। उहाँहरूको घरमा सन्तान पनि पैदा भए, एकजना सुपुत्र। 1.5 वर्षपछि सन्त पनि घर फर्केर आउनुभयो। उहाँले हेर्नुभयो, सोध्नुभयो, बुझ्नुभयो, बुझ्ने प्रयत्न गर्नुभयो। बडा विनम्रपूर्वक दम्पतिले सन्तको सेवा गरे। सन्त पनि अत्यन्तै खुसी भएर जानुभयो। त्यसपछि क्रमशः त्यसै दम्पतिका घरमै ती बाल्य अवस्थाका सुबोध बडा आफ्नो बाल लीला रस्दै रस्दै हुर्कन थाले। हुँदै हुँदै जब उनी 12 वर्षका भए, उनी अध्यात्म सम्बन्धी बडा धेरै चासो दिन्थे। ध्यान, धारणा, भक्ति, भजन, कीर्तन, गान यी सबै कुरामा ध्यान दिएको देखेर दम्पति पनि मक्ख थिए। हुँदाहुँदै 13 वर्ष लाग्दा नलाग्दा उनले म साधु बन्छु, जीवनमा विवाह गर्दिन, भगवानको खोजी गर्छु भन्न थाले। आमाले भनिन्, बाबु हामीले कति दुःख कष्ट गरेर, कैयौं प्रयत्न गरेर तिमी जस्तो छोरो प्राप्त गरेका छौं, तिमी पनि अहिले आएर जीवनमा साधु बन्छु भन्छौ। यो त हुँदैन, तिमीले गृहस्थी जीवन बिताउनु पर्छ। तुरुन्तै छोराले उत्तर दिए, माताजी यो संसार केही पनि होइन रहेछ, त्यसैले ईश्वरको भजन गरी उहाँको साक्षात्कार गर्नु चाहिँ हाम्रो कर्तव्य हो भन्ने मलाई लाग्छ। जब छोराले यस्ता कुरा गर्न थालेपछि आमाले भनिन्, त्यसो भए बाबु म तिमीलाई एउटा प्रश्न गर्छु, त्यो प्रश्नको उत्तरको खोजी गरेर आऊ। त आमाले सहजै प्रश्न गरिन्, विद्वान र सत्सङ्गत साधु सन्तहरू विद्वानहरूको सेवा गर्नाले त्यसको फल कस्तो पाइन्छ, यो प्रश्नको उत्तर तिमी खोजी गरेर आऊ। आमाले गरेका प्रश्नको उत्तर खोजी गर्न थाले। चिन्तन गरे, ध्यान गरे, अनेकौं अध्ययन गरे, तथापि उनले त्यो चित्त बुझ्दो उत्तर पाउन सकेनन्। सहसा एकजना अत्यन्त विद्वान योगीका अगाडि गएर प्रश्न राखे, हे गुरुवर, साधु सन्त सज्जन र विद्वानहरूको सत्सङ्गत गर्नाले त्यसको फल कस्तो हुन्छ, यो प्रश्नको उत्तर मलाई चाहियो। उहाँले सहजै सल्लाह दिनुभयो, म अरू किसिमका सल्लाहहरू दिन सक्छु, तर यसको फलको सल्लाह, यो विद्वानहरूको सत्सङ्गतको फलको सल्लाह अथवा प्रश्नको उत्तर चाहिँ म दिन सक्दिनँ। त्यसो भए कसले दिन सक्छ त यो मेरो प्रश्नको उत्तर? ल तिमी बद्रिका आश्रममा जाओ, हरिद्वारको नजिक, त्यहाँ गएर आदि माता शक्ति दुर्गा भवानीको आराधना गर। त्यसपछि यो प्रश्नको उत्तर तिमीले पाउनेछौ। अब ती बालक सन्त गए बद्रिका आश्रम खोज्दै, हरिद्वार हुँदै गएर आनन्दसँगले आदिमा शक्ति दुर्गा भवानीको व्रत बस्न लागे र त्यही अनुसार आराधना गर्न लागे। आराधना गर्दा गर्दै सुसुप्त अवस्थामा, निदाएको पनि होइन र जागृत अवस्थामा पनि होइन, सुसुप्त अवस्थामा आदिमाता शक्ति दुर्गा भवानीले दर्शन दिनुभयो र सोध्नुभयो, भन तिम्रो अभिलाषा के हो, तिम्रो इच्छा के हो, के का लागि मेरो व्रत र उपासना गर्यौ? त उनीहरूले सहजै भने, हे माता, मलाई
साधु सन्त विद्वानहरूको सत्सङ्गत गरेको फल कस्तो हुन्छ त्यो प्रश्नको उत्तर चाहियो। ल यो त्यो प्रश्नको उत्तर त म पनि दिन सक्दिनँ, तर म तिमीलाई एउटा उपाय बताउँछु, त्यो काम गर। के हो त त्यो उपाय? म तिमीलाई हातमा फल दिन्छु, यो फल बोकेर तिमी जाऊ। एउटा राज्यका राजदम्पति सन्तान नभएर अत्यन्त पीडित छन् र ती राजदम्पतिलाई यो फल दिएर तिमीले भन कि तिम्रा सन्तान हुनेछन्, यो फल खाऊ। त्यसपछि त्यो फल खानेछन् र त्यहाँ राजदम्पतिबाट सन्तान जन्मनेछन्। तिनी जन्मिएका सन्तानले तिम्रो प्रश्नको उत्तर दिनेछन्। अनि छक्क परे, हातमा फल थापे र बोकेर उनी प्रस्थान गरे। अब गए त्यो राज्य खोज्दै खोज्दै, जाँदा जाँदै बाटामा रात पर्यो। एकजना गरिब किसानको घरमा उनी बास बस्न पुगे। ती किसान अत्यन्त श्रद्धालु थिए। विद्वान साधु सन्त सज्जनहरूको भनेपछि उनी दर्शन गर्न पाए मात्र आफ्नो घरमा उहाँहरूले चरण राखिदिए मात्र आफ्नो 7 कुल तर्ने, आफू पवित्र बन्ने र जीवनमा धेरै धनधान्य अथवा चाहिँ पुण्य आर्जन हुने कुरामा उनी विश्वास राख्थे। तर उनी जान्दथे, केही पनि जान्दैनथे। उनी भित्रको ज्ञान भनेको आफ्नो खेतीपातीको काम गर्नु, गाईबस्तुलाई खानपिन गराउनु, छोराछोरी सन्तानको शिक्षा दीक्षा र पालन पोषण गर्नु, त्यति मात्र उनले जानेका थिए। त साँझ पर्यो, तिनी किसान, गरिब किसानको घरमा बास बस्न पुगे। बडा आरामपूर्वक स्वागत सत्कार गरे। अनि विद्वान सन्तको आगमन भयो। म पवित्र भएँ, मेरो कुल पवित्र भयो भनेर अत्यन्त खुसी भए। जब बिहान भयो, अब त्यहाँ अनौठो घटना देखियो। रात्रिमा बडा आनन्दपूर्वक सन्तको सेवा शुश्रूषा सत्कार गरेर 1 बजे रातिसम्म तिनै सन्तको सेवा गरेर दिनभरि हिँडेका थाकेका सन्तलाई निदाइवरी उनी पनि आफ्नो ओछ्यानमा सुतेका थिए। बिहान उठेर सन्तले यसो म जानु पर्यो, अब यतिका बास बसेँ, खानपिन गरेँ, सेवा लिएँ, त्यसको बदलामा मैले जाने बेलामा बिदा त अवश्य माग्नु पर्छ। यो ठानेर उनले जब ती घरका किसानलाई बोलाउन लागे, घरका किसान त सुतेकै ठाउँमा मृत अवस्थामा थिए। यस्तो देखेर उनी छक्क परे। अब म 1 रात बास बसेँ, सेवा पनि यिनीबाट लिएँ, अब यिनको काजक्रिया नगरी त मैले जान मिल्दैन। एक्लै थिए बिचारा, भए कोही घरमा थिएन। छोराछोरी नाति नातिना त थिए, तर सबै बाहिर परदेशमा थिए। अनि उनले यसो विचार गरे, अब यिनको काजक्रिया गरेर जानु पर्यो भनेर चाहिँ त्यही 1 रात बास बस्न दिएको गुणले उनले ती बिचरा ओछ्यानमै जो मृत भेटिएका किसान थिए, जसको घरमा उनी बास बसेका थिए, उनको काजक्रिया सबै गरे। अन्त्यमा उनी दरबारमा प्राप्त भए। दरबारमा गएर भने, ल तपाईहरू निसन्तान हुनुहुन्छ, म एउटा फल दिन्छु, तपाईहरू यो फल खानुहोस् अनि तपाईहरूका सन्तान जन्मनेछन्। तर राजदम्पतिले सहजै पत्याएनन्। अनेकौं प्रयत्न गर्दा नभएको एकजना योगीले आएर फल दिन साथ कसरी सन्तान हुन्छन्? उनले भने, तपाईहरू विश्वास मान्नुहोस्, यो फल खानुहोस्, तपाईहरूको सन्तान जन्मनेछ। जबसम्म तपाईहरूको सन्तान जन्मदैनन् तबसम्म म यही राज्यमा यही बास बस्नेछु। राजा खुसी भए, किनकि त्यस्ता योगी सन्त विद्वान सन्तले आफ्नो राज्यमा दरबारमा आएर म जबसम्म सन्तान जन्मदैनन् तबसम्म यहीँ बस्नेछु भनेपछि सन्तको सेवा गर्न पाउने भइयो भनेर उनी खुसी भए। नभन्दै फल पनि स्वीकार गरे। फल लगेर रानीलाई खान दिए। अन्त्यमा 9 महिनापछि ती राजदम्पतिबाट एकजना पुत्र पैदा भए। त श्रोतावृन्द, जब उनले फल दिए राजा रानीलाई, त्यति बेला नै उनले बाचा गरेका थिए, जबसम्म पुत्र जन्मदैन तबसम्म म यहीँ बस्छु, तर एउटा शर्तमा। त्यो शर्त चाहिँ के हो भने जन्मना साथ मलाई ल्याएर देखाउनु पर्नेछ। यदि जन्मना साथ देखाउनु नै पर्ने, त्यत्रो ठुलो आपत्तिको कुरा त केही होइन भनेर राजदम्पतिले सहजै स्वीकार गरे। नभन्दै 9 महिनापछि पुत्र पनि जन्मियो। नुहाई धुवाई पखाली सफा गरेर लगेर सन्तको अगाडि उपस्थित पनि गराए, देखाए पनि। देखाउन साथ ती अत्यन्त दिव्य सुन्दर बालकलाई ती सन्तले प्रश्न गर्न पुगे।
ए बालक, विद्वान योगी र सत्सङ्गत अथवा विद्वानहरूको सत्सङ्गत गर्नाले, विद्वानहरूको सेवा गर्नाले कस्तो फल प्राप्त हुन्छ? यो प्रश्नको उत्तर मलाई चाहियो। तति भर्खर जन्मिएका दिव्य सुन्दर बालकले सहजै सन्तका प्रश्नको उत्तर दिए। हे सन्त, हे गुरुदेव, विद्वानको सेवा गर्नाले फल के पाइन्छ त्यो त म जान्दिनँ, तर एउटा कुरा के हो भने म अज्ञानी एउटा सामान्य किसान परिवारमा जन्मिएर हुर्किएको व्यक्ति, जुन दिन हजुर मेरो घरमा आउनुभयो, मैले हजुरको सेवा गर्ने मौका पाएँ, सौभाग्य प्राप्त भयो। मध्यरात्रिसम्म मैले हजुरको सेवा गरेर बसेँ। मध्यरात्रिमा हजुर निदाउनुभयो, म पनि गएर सुतेँ। बिहान उठेर मलाई बोलाउने प्रयत्न गर्नुभयो, तर मेरो भौतिक शरीर मात्र थियो। त्यसपछि हजुरले काजक्रिया गरेर हिँड्नुभयो। आज म यो राजाको घरानमा राज दम्पतिको राजकुमार भएर जन्मिने मौका पाएको छु। म त्यही किसान हुँ। मैले जीवनमा हजुर जस्ता योगी विद्वानको सेवा गर्ने एउटा सौभाग्यकै कारण आज म त्यति दुखी परिवारबाट यो राज परिवारमा राजकुमार भएर जन्मिने मौका पाएको छु। त्यसैले हे गुरुवर, विद्वानहरूको सत्सङ्गत गर्नाले यही फल प्राप्त हुँदो रहेछ। म गरिब किसानको झुपडीबाट आज म राजदरबार राज दम्पतिको राजकुमार बनेर जीवन बिताउने मौका पाएको छु। हजुरको सेवाको सौभाग्यको यो मेरो फल हो, मैले प्राप्त गरेको फल हो। यसरी ती दिव्य सुन्दर भर्खर जन्मिएका बालकले त्यो प्रश्नको उत्तर दिएपछि मात्र अब ती सन्त सन्तुष्ट भए। त्यसपछि आफ्नो बाटो लागे। त दर्शकवृन्द, विद्वान र सत्सङ्गत अथवा के रहेछ, अध्यात्म के रहेछ, विद्वानहरूको सत्सङ्गत गर्नाले कस्तो फल प्राप्त हुँदो रहेछ? हामी फल प्राप्तिका लागि भौतिक सुख, शैल, ऐश, आराम, धन सम्पत्ति, प्रशस्त सुन पैसाको मात्रै कल्पना गर्छौँ। त्योभन्दा पर पनि धेरै कुराहरू छन् र यो हाम्रो जीवनका 60, 70, 80, 90, 100 वसन्त भनेका त क्षणिक मात्र हुन्। त्यसैले हामीले अध्यात्मलाई सामान्य नठानिकन सहज रूपमा त्यसलाई जति सकिन्छ जीवनमा बुझ्ने प्रयत्न गरौँ र सत्सङ्गत गरौँ। सत्सङ्गतबाट धेरै कुराहरू बुझ्न सकिन्छ। सकेसम्म आफ्नो जीवनमा लागू गरौँ। यिनै उदाहरणहरू प्रस्तुत गर्दै यहाँहरूलाई आजको यस अङ्कबाट म बिदा लिन चाहन्छु र आगामी अङ्कमा यस्तै नयाँ कथा प्रसङ्ग र उदाहरणहरू लिएर प्रस्तुत हुनेछु। हस्त, धन्यवाद, नमस्कार।